अंग्रेजी में भनाई जस्टिस डिलेड इज जस्टिस डिनाइड त हामीलाई त्यो फिल भयो जस्तै गोर्खालाई स्वाभिमानी गोर्खा भन्छ त्यसले फिल गर्छ तो कई को अब प्रतिवाद अब बम पड़काउनु भएन गोली चलाउनु भएन उग्र आंदोलन गर्नु भएन तर अब पीसफुल प्रोटेस्टमै आउँछ कालो झण्डा देखाउनु हामी नाखुश छौँ जैसे हिजोसम तो तपाईहरु नै हो दिन्छ दिन्छ भन्दै हैन उदिन्ने गरी दिन भने यसो गर्छु त्यसो गर्छु हैन यसो गर्छु त्यसो गर्छु भन्ने हैन राजीनामा सम्म दिन्छु यो गर्छु भन्ने तर अहिले तपाईहरुबाट नि विश्वास हैन हटिएको छ नि नै हटि हटिराख्छ त नदिएर त यो गर्नु पर्यो विश्वास भागवा त गर्ने थिएन अब आश्वासनको भयो आश्वासन दिनु है बोलाएर भन्नु त्यो अब तुर्यो अब डेलिभरी अब डेलिभर हुनुपर्छ अब यो कालो झण्डा लाएर पनि भएन भने चाहिँ के गर्नुहुन्छ त कालो झण्डा अरू आउँदै जान्छ कालो झण्डा केन्द्रको लागि एउटा च्यालेन्ज हो नि कस्तो टाइपको च्यालेन्ज च्यालेन्ज होइन एउटा हामीले देखाएको उसलाई कहाँ च्यालेन्ज गर्न सक्छौँ केन्द्रलाई कसैले च्यालेन्ज गर्न सक्दैन दङ्गाउनु सक्छ आमा बाउलाई च्यालेन्ज गर्न सक्छ सक्दैन एउटा दङ्गाउनु सक्छ हामीले भन्नु सक्छौँ हामीले मेसेज पुऱ्याउनु पर्छ किनभने केन्द्रलाई थाहा छ सानो है अब हामीलाई हेर्दा तपाईँहरूलाई हामीलाई एकदमै मिनिस्कुल माइनोरिटी तर इन्डियामा हामीले प्रमाण दिएको 86 जुन आन्दोलन भयो त्यो डरलाग्दो है नेसनल सेक्युरिटीको लागि डरलाग्दो खतरा थियो यो के रिजन हो कहाँ कहाँ के छ कहाँ कहाँ बोर्डरहरू छ कहाँ कहाँ चिकन नेकहरू छ कहाँ कहाँ इन्फिल्ट्रेसन हुनसक्छ कति सेन्सिटिभ छ कति भोलाटाइल छ है यहाँ के भयो भने के हुनसक्छ त्यसको रेप्रकसन त्यसको इम्प्लिकेसन त्यो सबै दिल्लीलाई थाहा छ दाजु घरभित्र कालो झन्डा लागेर बाहिरकोले देख्ला त घरभित्र होइन अब यो देखिरहेको छ पब्लिक प्लेसतिर छ बाटोतिर छ अनि यो त मतलब पहाडमा लगाएको नि त रिपोर्ट हुन्छ पहाडले लगाएको हामीले हाम्रै जग्गामा लगाउनु पर्यो अब दिल्लीमा गएर लगाउनु पऱ्यो भने पनि त्यसको लागि पनि कार्यक्रम बनिन्छ पोजिटिभ रेस्पोन्स आउँछ बारम्बार आश्वासन आएको हो नि त यो समयमा कुरा भयो डेलिभर हुन्छ तर डेलिभर त्यही त हामी थियौँ नि त आश्वासन ल्याउने दिल्ली र यहाँको जनताको बिचमा माध्यम भएर हामी नेतृत्वहरूले काम गरेको थियो कारण चाहिँ थियो होला नि त अब डेलिभर नगर्नु सक्ने केही कारण हुनसक्छ हाम्रो कुनै ठुलो माग त होइन भारतको संविधानभित्र भारतको संविधानभित्र अट्नु सक्ने माग भारतको संविधानले अरूलाई दिएको जस्तै माग हो अन्त यो त कन्स्टिट्युसनको बाहिर इन्टरनेसनल कोर्ट अफ जस्टिसमा युएनओमा गएर माग गर्ने त कुरो है नागाको लागि मिजोको लागि कश्मीरीको लागि लद्दाखको लागि बिहारीको लागि बङ्गालीको लागि संविधान अनुमोदन हुने संविधानमा न्याय दिने तर गोर्खाको लागि न्याय नदिने त्यो पनि सबैभन्दा भारतको इतिहासमा सबैभन्दा पुरानो माग हाम्रै हो र लु ठिकै छ राज्यको माग केही कारणले डिले भयो होला तर ट्राइबल स्टेटस जो अलरेडी हामी किन त्योमा डिले किन हरेक चिजमा हामीलाई हेल्थ चेक ट्राई गर्ने किन हाम्रो आवाज नसुनि कारण जस्तो किचनभित्र तपाईँहरू नै हामीदेखि भनेको जस्तो गर्थ्यो हामीले अब हामीले के बुझ्यौँ उनीहरूले भन्दैछ मास्टर सेफहरूले भन्दैछ के हुँदैछ तिमीहरूको लागि बाहिरबाट देखाइरहेको गन्दा आएको जस्तो भयो तर त्यो फेरि अरूलाई लगेर पत्किने झुक्कायो नि पाहाडलाई झुक्कायो र आजदेखि होइन आजदेखि होइन 1950 यता हामी लन्डिनले हार्छौँ जस्तै केही दिन अघि मात्र जिताएको एमपीको चाहिँ के छ यस विषयलाई लिएर एमपीलाई हाम्रो केही छैन एमपी पनि बिचरा ब्रिज हो एमपीले पनि त्यही गर्छ त्यही बोलेको छैन नि त अब बोल्छ उसले अब उसलाई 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 देखाएको होइन है राजु विष्टलाई देखाउने हामी चुनेर ल्याउने हो ऊ जित्दा हामी नै नाच्ने हो रमाई रमाई आफ्नो गोजीको पैसा खर्च गरी गरी एमपी बनाएको हामी त्यही त मैले भन्न चाहेको त्यही हो नि उसले गरेर बनाए तर काम पनि त गर्नु पऱ्यो तराईमा जति गरी पाहाडमा त केही गरेको छैन काम त्यो अर्कै काम हामीलाई त्यो रोड ब्रिज बाटो घाटो त्यो सब सेकेन्डरी कुरा हो होइन यो विषयमा पनि बोलेको त देखिएन नि उसले अब होइन एयरपोर्ट डेभलपमेन्ट गर्दैछ बाटो बनिँदैछ त्यो प्री प्लान्ट प्रोजेक्टहरू हो अब यहाँ पनि गर्नुपर्ने हो होइन तपाईँहरूले 7-10 बजी त उहाँलाई झकझकाउने क्षमता पनि राख्नु पऱ्यो नि त गरिरहेको छौँ गरिरहेको छ अब यहाँ सेन्ट्रल युनिभर्सिटीको प्रपोजलहरू ठुल्ठुलो अरू के राम्रो राम्रो छ तर हाम्रो मान्छेलाई चाहिएको चाहिँ के हो बेसिक चिज चाहिँ के हो भन्दैमा राजनीतिक पोलिटिकल जस्टिसको कुरा हो अब यो कार्यहरू गरिराख्नु भएको छ यति जाल तपाईँहरूले विश्वास नगरेको होइन पहाडले है विभिन्नलाई पनि विश्वास गरे तर अहिले जनता लटिरहेको छ अब यो तपाईँको कार्यले के जनताले साथ देला त होइन जनताले साथ दिनु नदिनु होइन जनताको लागि जनताले नै बोल्नुपर्ने कुरो हो
साथ दिनु के छ, हामी भोट लडेको भए साथ दिनु पर्ने होइन, तपाईँहरूको आन्दोलनमा साथ दिनु पर्यो नि त, तपाईँ मात्र बोलेर त भएन होला सायद। अब त्यो त दिल्लीले अब सबले लगाइदिएपछि, सबैले पार्टिसिपेसन गरेपछि त्यो निश्चय नै सफल बुथ हुनेछ। हामी नागरिकता फिर्ता गरिने भन्ने कुरो अघि तपाईँले सम्बोधनमा जनाउनु भयो, अब हेर्नुहोस् हामी नागरिक भएर के फाइदा, अब जब यो देशले हामीलाई न्याय दिएन भने नागरिकता खत्म पऱ्यो, सरेन्डर गर्नु पऱ्यो, रोहिङ्ग्यालाई देऊ हाम्रो नागरिकता, अन्य रोहिङ्ग्यालाई देऊ, त्यो त्यसको प्रोसिडियर छ, त्यो बादमा बताउँदा अहिले डाइजेस्ट हुँदैन, हाम्रोले पनि डाइजेस्ट गर्नु सक्दैन, दिल्लीले पनि डाइजेस्ट गर्नु सक्दैन, त्यसको प्रोसिजियर छ चार्टरतिर, त युएन चार्टरतिर के हो कसो हो, ट्राइबलहरूलाई सताउँदा, ट्राइबलहरूलाई न्याय दिँदा के हुनुसक्छ, को कहाँ गएर बोल्नु सक्छ, कसले के भत्काउनु सक्छ, त्यो छ, त्यसको लागि अब त्यो भविष्यको रणनीति हजुर। यो कार्यले कहीँ न कहीँ भोलि गएर पहाडले केही न्याय पाउँछ भन्ने केही आशा राख्न सक्छ? आशा छ, मलाई पनि आशा छ, हुन्छै भन्ने भन्नु सक्दिनँ, न्याय दिनेको जिम्मेवारी हो, न्याय माग्नेको, जस्टिस माग्नेको दोष होइन, तर जस्टिस माग्नै पऱ्यो नि हामीले, होइन जस्टिस माग्नै पऱ्यो, भारत देशको नागरिक भयो, नभए नागरिकता पनि ल्याऊ, अब यो भूमि अब के हो कसो हो त्यो आर्कै हुन्छ, घुमेर जान्छ। तपाईँले गरिरहेको कार्य काहीँ न काहीँ कतिवटा जनताले सुन्दाखेरि सराहनीय भनिरहेको छ, तर यहाँनिर कतिवटा रुलिङ दलहरू छ उहाँहरूले तपाईँहरूको खिल्ले पनि उडाइरहेको छ नि, उनीहरूको मजबुरी हो, विचाराले राजनीति बुझ्दैन, एनजिओ गर्ने कन्ट्राक्टी गर्ने मान्छेहरूलाई चौकीमा राख्दा, गलत मान्छेलाई गलत जग्गा राख्दा यस्तै हुन्छ, उनीहरूले के हेरिरहेको छ, कतिको बजेट आउँछ, कति काम हुन्छ, कति खानु, त्यो बिचरा उनीहरूलाई थाहै छैन, कन्ट्राक्टरहरू नेता भएपछि, एनजिओ चलाउनेहरू नेता भएपछि, बिजनेसम्यानहरू नेता भएपछि चाहिँ उनीहरूले प्रफिट बिफोर पिपल हेर्छ, प्रफिट बिफोर पिपल, हामी चाहिँ पिपल बिफोर पोलिटिक्स एन्ड प्रफिट हेर्छ, त्यो फरक छ अरू पार्टी र हामी। 2025 त्यो त्यति बेला बताउनु पर्छ, रणनीति तयारी छैन, रणनीति तयार छ, बताउनु हुँदैन किन चाहिँ, अब अपै अन्त त्यो त उनीहरूले खेलिदिइहाल्छ, यस्तो छ भने दुश्मन लगाइदिइहाल्छ, बुझ्नु भएन राजनीति। तपाईँहरूको प्रोग्राम दिल्लीमा चाहिँ कहिले हुन्छ? दिल्लीमा प्रोग्राम हुने दरकार छैन, दिल्लीले अब बोलाउनु पर्छ, बोलाउनु त बोलाइरहेको छ दिल्लीले, एनडिए एलायन्सको पार्टनर भएर हरेक प्रोग्राममा इन्भिटेसन आउँछ, प्रेसिडेन्टले आउँछ, जेनरल सेक्रेटरी भएर मलाई आउँदैछ, हरेक प्रोग्राम, अस्ति भर्खर त्यो नेसनल मिडियाको ट्रेनिङहरूमा पनि आयो, अटल बिहारी वाजपेयीको प्रोग्राममा आयो, तर अहिले हामीले अलिक एब्सटेन गरिराख्छौँ, पहिला चाहिँ हाम्रो वार्ताको लागि कुरा होस्, एनडिए अलायन्सको पार्टनर भएपछि हामीलाई एउटा वार्ता होइन, वार्ता भनेपछि के छ हाम्रो अहिले सुन्नु पऱ्यो, नर्थ बेङ्गल अस्ति जुन चाहिँ कुरा आयो त्यो हाउसको प्रियोगेटिभ पनि होइन, हाउसको पावर पनि होइन, हाउसको क्षमता पनि छैन, जबसम्म भारतको संविधानमा आर्टिकल सी छ तबसम्म राज्य बनाउने पोसिबिलिटिज केन्द्रको हो, र जति पनि राज्यहरू बन्यो, ठुला राज्य, सानो राज्य, राज्यलाई चुराएर अर्को राज्य, दुईवटा राज्य मिलाएर एउटा राज्य, युनियन टेरी, त्यो सेन्टरको प्रियोगेटिभ हो, पार्लिमेन्टले गर्नुसक्छ, दिल्लीको पोलिटिकल विल छ, र नेसनल इन्ट्रेस्टमा पनि त्यो बनिन्छ, बङ्गालको एउटा धर्म हो, बङ्गालको एउटा धर्म हो, हामी विभाजन, अब विभाजनको कुरा पनि त होइन, बङ्गालको भूभाग भएको विभाजन हो, नर्थ बेङ्गलको लागि चाहिँ हुन्छ, तर हामी त नर्थको बेङ्गल, नर्थ बेङ्गालको पनि होइन नि त, हामी त नर्थ बेङ्गलको पनि परेनौँ, उनीहरूले नर्थ बेङ्गलको लागि के गर्दा हुन्छ, तर हाम्रो आजको इतिहास हामीलाई त मिसाउनु हुँदैन नर्थ बेङ्गल। दाजु मेरो अन्तिम प्रश्न है, तपाईँले विभिन्न प्रकारको स्टन्ट गरिरहेको देखिन्छ होइन, हिजोस्ति त डल्ले खोर्सानीको त झन् धेरै भयो, तर एउटा के अरे एमएलए भएको नाताले है, एउटा दार्जिलिङको छोरा भएको नाताले, माटोलाई माया गर्ने छोरा भएको नाता भएले यो दार्जिलिङलाई भोलि कस्तो देख्न चाहनुहुन्छ, त्यो स्टन्टलाई बिर्सिएर भन्नुपर्दाखेरि चाहिँ होइन, स्टन्ट त म गर्नु सक्दिनँ, पार्ट अफ पोलिटिक्स हो, पार्ट अफ इन्टरटेनमेन्ट हो, बियन्ड पोलिटिक्स हो, मेरो नेचर हो, मेरो क्यारेक्टर हो, त्यसमा पनि मेसेज हुँदा कसैले च्यालेन्ज गर्यो मैले गरिदिएँ, त्यो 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 पनि हुन्छ, त्यसले कुनै बिगार्दैन है, त्यसले कुनै बिगार्दैन, तर अब दार्जिलिङलाई कस्तो देख्न चाहन्छु, यस कस्तो देख्न चाहन्छु, यस यस कस्तो देख्न चाहन्छु, सुभाष घिसिङको सपनाको दार्जिलिङ देख्न चाहन्छु, सुभाष घिसिङले जस्तो परिकल्पना, उहाँले प्राप्तिमा छरेको सृजनाको बिउहरू अहिलेसम्म फुल्न सकेको छ, त्यो बिउहरू फुल बनाउन चाहन्छु, यही मेरो परिकल्पना। थ्याङ्क यू।